सीता को ज्वाला भाग दुई। दुई वर्ष पछि गर्मीको छुट्टीमा घर आइन्। भोलिपल्ट शशी भेट्न आइन्। उनी अब किशोरी भइसकिछन्। बालककालको त्यो थम्मर थुम्मर परेको जिउ छाटिएर झन् हेरिरहँ भने जस्तो भएछ। तरुणी युवतीका झैँ गर्दन अलि मोटो भएर आएछ। शरीरको पृष्ठभाग स्थूल भएछ। छातीमाथिको सारीको सबको अलि उठे जस्तो देखिन लागेछ। सिँगारपटार पनि गर्न थालिछन्। निधार्ने र अलिकता घुमाई दुवै कानलाई आधासम्म ढाकेर खुकुलो चुल्ठो बाटेकी, कानमा उज्जवल इयरिङ हल्लिरहेका, नाकमा चिट्ट परेको हिराको फुली र ललाटमा सानो रातो बिन्दी लगाएकी, गोरो गोडामा हरियो रङको बुट्टे चप्पल पहिरेकी बालककालको चञ्चलता हटेर अलि गम्भीर भइछन्। तरुणी युवतीका चाहिँ अलि रहस्य र व्यङ्ग्य भाव मिसाएर कुरा गर्न लागिछिन्। ती कमलपत्र जस्ता ठुला ठुला आँखा केही चञ्चल भएर आएछन्। त्यसमा नजानिदो हल्का गुलाबी रङ भरिएछ। शशीको जीवनमा यति ठुलो परिवर्तन भएको देखेर म आश्चर्य भएँ। मैले अलि हाँसे जस्तो गरेर भने, कति राम्रो सुहाएको। शशीले मुसुक्क हाँसेर भने, मन पर्यो? असाध्य। फेरि एकछिनपछि मैले भने, शशी नानीलाई सन्चै छ? सन्चै छ तपाईँलाई नि? सन्चै छ भन्नु पर्यो, नानी त अब ठुली भइछौ। शशीले अलि लाज माने जस्तो गरेर मस्केर भने, आफूलाई कस्तै भनिदियोस् नि? मान्छेको जुङ्गाको रेखी पनि बसिसकेछ, कति अग्लो भएको नि, स्वर पनि धोत्रो धोत्रो जस्तो। केही बेर पछि लाडे भए जस्तो गरेर पनि, बनारसमा गएर एउटा चिठी पनि नलेख्ने माया नभएको मान्छे। वास्तवमा बनारसमा गएदेखि मैले आफ्नो साथी दौतर कसैलाई पनि चिठी लेखेको थिइनँ। त्यस वक्त मलाई आफ्नो अल्छी स्वभावका उप साह्रै खेद लाग्यो। मैले विनोदको भावले हात जोडेर भने, चिठी नलेखेको अपराध माफ पाऊ महारानी। बाबै कति स्वाङ पार्न जानेको, हामी दिँदैनौँ कसैलाई माफ साफ। अनि मैले धेरै बेरपछि भने, नानी हामी सानो छँदा स्कुलमा भनेको कुरा बिर्स्यौ कि? शशीले मलिन अनुहार लगाएर सतृष्ण नेत्रले भने, बाटो छेकी छेकीकन हजारचोटि घोकाएको पाठ कसरी बिर्सनु? बिर्सनु भनेर बवाल गर्दा पनि बिर्सन सक्दिनँ। अनि जाने बेलामा भित्तापट्टि मुख लुकाएर भने, सानो दाइ यसपालि त मलाई पनि लैजानुहोस् है। मैले ठट्टाको भावले भने, यसपालि होइन आगौँ, आमासँग मागेर बुबासँग मागेर बाजा बजाएर डोल्ली चढाएर। शशी आँखा चढेर लाज मागेर हाँस्दै गइन्।